बिहारसँग पारस्परिक मौसम विद्युत आदान प्रदानको प्रस्ताव। प्रदेश 2 सरकारले मास्क नलगाउनेलाई सरकारी सेवा दिने। एमाले संसदीय दलको बैठक जारी। काठमाडौँ पुनर्निर्माणको काम अन्तिम चरणमा। शङ्खसभा हत्याकाण्डका आरोपी सार्वजनिक। इराकमा अमेरिकी सैनिक क्याम्पलाई लक्षित गर्दै ड्रोन आक्रमण। पेरु कम्युनिस्ट क्रान्तिका नेता गोन्जालोको निधन। 1 महिनामा दोस्रो पटक बढ्यो तेलको मूल्य। स्वदेशमा आपूर्ति घटाएर भारतमा निर्यात। सत्ता गठबन्धनका नेताहरूको बैठक बस्दै गोन्जालोको निधनले क्रान्तिको एउटा मोडेल तत्कालका लागि अन्त्य भएको छ भन्दै प्रचण्डको भनाई। सर्वोच्चको आदेशले शाखा अधिकृतका परीक्षार्थीहरू अन्यलमा। महिला फुटबल नेपाल र बंगलादेश बीच दोस्रो खेल आज हुँदै। भाइरल ज्वरो र रुगाखोकीका बिरामी बढे। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आन्दोलन रोक्न मन्त्रालयको आग्रह। मकवानपुरका शैक्षिक संस्था आजदेखि सञ्चालन हुने। के असोज 1 गतेदेखि खुल्ला त काठमाडौँ उपत्यकाका विद्यालयहरू। यसबारे पुरै जानकारी। शङ्खसभा हत्या प्रकरणमा 5 जनाको हत्यामा एउटै चिरपट प्रयोग। तालिबानद्वारा अफगानिस्तानका उपराष्ट्रपति सालेहका भाइको हत्या। निर्वाचन आयोगबाट पत्र नआउँदा अष्टलक्ष्मी साके अझै बहुमतमा। सुनको मूल्य घट्यो। गुलमान घिसिङ विष्णुमाझी र परीक्षा सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन पनि सदाको तपाईहरु मास देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, शङ्खसभा सामूहिक हत्याकाण्डका आरोपी लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। शङ्खसभा स्थित चैनपुर इलाका प्रहरी कार्यालयले कार्कीलाई सार्वजनिक गरेको हो। 26 वर्षीय कार्कीलाई प्रहरीले शनिबार नियन्त्रणमा लिएको थियो। लोकबहादुरले शङ्खसभाको मादी गाउँपालिका 1 खोला गाउँका तेजबहादुर कार्की सहित उनको परिवारका 6 जनाको विभत्स हत्या गरेको प्रहरीको भनाइरहेको छ भने प्रहरीका अनुसार लोकबहादुरले हत्या गरेको स्वीकार पनि गरेका छन्। श्रीमती गत सोमबार 91 वर्षीय बौद्धमान कार्की, श्रीमती 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय छोरा तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय नाति दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। यानी कि शङ्खसभा हत्याकाण्डका आरोपी सार्वजनिक भएका छन्। उनी मृतक तेजबहादुर कार्कीका भतिजो समेत रहेको बताइएको छ। डीआईजी अरुण विशीका अनुसार प्रहरीले व्यक्तिगत रिसिभीका कारण सुयोजित हत्या, लुटपाटका लागि हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। तर घरमा भएको सम्पत्ति र मृतकले ल्याएको गरगहना सुरक्षित भएकाले लुटपाटका लागि हत्या भएको पाइएन भने बाहिरबाट आएर घटना गराएको पनि देखिएन। अनुसन्धानका क्रममा लोकबहादुरमाथि अनुसन्धानको दायरा साँगुरो भएको उनले बताएका छन् भने त्यसक्रममा उनले आफैले 6 जनाको हत्या गरेको स्वीकार समेत गरेका छन्। लोकबहादुरले बताए अनुसार उनी वैदेशिक रोजगारीमा गएका थिए, तर पछिल्लो पटक बिरामी भएर काम गर्न नसक्ने भएपछि फर्किएका थिए। आक्रमण र झैझगडा गर्ने उनले औषधि समेत खाइसकेको पाइएको डीआईजी विशीले जानकारी दिएका छन्। लोकबहादुरका हजुरबुवा र मृतक तेजबहादुरका बुवा बौद्धमान दाजुभाइ थिए। लोकबहादुरका हजुरबुवाले आफ्नो मृत्यु हुने क्रममा तेजबहादुरलाई आफ्ना छोराछोरीको पनि रेखदेख गर्न आग्रह गरेका थिए। परिवारको हर्ताकर्ता तेजबहादुर बेला बेलामा उनीहरूको घरमा जानेर सम्झाउने गरेका थिए। लोकबहादुरले भनेको नमान्ने अल्छी स्वभावका भएकाले तेजबहादुरले बेला बेलामा गाली गर्थे। काम नलाग्ने, पागल जस्ता शब्द प्रयोग गरेर गाली गरेको लोकबहादुरको मनमा गढेको पाइएको प्रहरी अधिकृतहरूले बताएका छन्। घटना भएको दिन तेजबहादुरले खेताला आउन भनेका थिए। लोकबहादुर र उनका भाइले पनि बोलाइएको थियो। तेजबहादुर घटना हुने दिन पनि बोलाउन गएका थिए। बाबुर भाइ घाँस काट्न गएका थिए भने लोकबहादुर घरमै रहेका थिए। बिहानै उठाउँदा लोकबहादुर रिसाए। विगतदेखि नै आफूलाई गाली गलौज गरेको मनमा गढेको आक्रोश समेत भएकाले उनले तेजबहादुरलाई पछ्याउँदै गए। गुगनको रुख भएको स्थानमा पुगेपछि उनले टाउकोमा चिरपटले हानेको समेत पाइएको छ। 2-3 पटक हानेपछि तेजबहादुर लोकेले मार्यो भनेर कराए। त्यो सुनेर घरमा भएकी उनकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै आए। त्यो दौडिएपछि लोकबहादुरले तेजबहादुरको सबलाई कानला मुनि धकेली दिएर कार्की भाइतिर गए। उनलाई पनि त्यही चिरपटले हानेर खोल्सा तल झारी दिए। त्यो देखेर बुहारी रञ्जना बेहोस भएर ढलिन्। उनी उड्दा उड्दै लोकबहादुरले चिरपटले हाने। कमला र रञ्जनालाई पछ्याउँदै आएका 2 नाबालक दिपेन र गोमालाई पनि लोकबहादुरले लखेटी चिरपटले हानेर हत्या गरेको अनुसन्धानको क्रममा खुलेको छ। एकै परिवारका 5 जनाको हत्यापछि उनी तेजबहादुरकै घरमा गए, जहाँ हजुरआमा पार्वती कुँडो पकाइरहेकी थिइन्। लोकबहादुरले उनको टाउको भित्तामा बजारेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको डीआईजी विशीले जनाएका छन्। 6 जनाको हत्या गरेपछि लोकबहादुर घरमा गएर घटनामा प्रयोग भएको चिरपट कुँडो पकाउन बालेको आगोमा हालेको पाइएको प्रहरीले जनाएको छ र साथमा 6 जनाको हत्यामा एउटै चिरपट प्रयोग गरिएको समेत बताइएको छ। दर्शकवृन्द, यसबारेमा तपाईहरुलाई के लाग्छ? यो हत्यामा दोषीलाई कस्तो कारबाही हुनुपर्छ? तपाईहरुले यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनु होला। दर्शकवृन्द, गत साउन 23 गतेदेखि भदौ 31 गतेको बीचमा नेपाली बजारमा खाने तेलको मूल्य अस्वाभाविक रूपले वृद्धि भएको छ। जेठ अन्तिमतिर कार्टुनमा केही सयले घटाइएको तेलको मूल्य झण्डै 10 दिन बीचमा प्रति लिटरमा 10 देखि 35 रुपियाँसम्मले बढेको थियो भने करिब 2 साता चुप बसेर तेल व्यापारीले फेरि तेलको भाव प्रति लिटर 10 रुपियाँले वृद्धि हुने गरी कार्टुनमा पुनः 100 रुपियाँले बढाएका छन्। नेपाल खुद्रा व्यापार संघका अनुसार साउन 23 देखि भदौ 31 गतेसम्मको लागि महिनामा तेलको मूल्य लिटरमा 45 रुपियाँ र कार्टुनमा 450 रुपियाँ बढेको छ भने जस अनुसार 2 साता अघि प्रति कार्टुन 2200 रुपियाँमा पाइने फेमिली अमृत
अमृत, सुनौलो किरण लगायतका ब्रान्डका तेलको मूल्य 2300 रुपियाँ पुगेको छ। सनफ्लो नामक तेलको प्रति कार्टुन मूल्य 2400 बढेर 2500 रुपियाँ पुर्याएको छ भने धारा हेल्थको मूल्य 2800 बाट बढाएर 2900 प्रति कार्टुन पुर्याएको संघले जनाएको छ। ठिक 12 दिनमा तेलको मूल्य बढेर आयो। अहिले लिटरमा 10 रुपियाँ मूल्य बढेको छ। अनसनमा किराना पसल चलाउने संघका सदस्य कविन्द्र श्रेष्ठले भनेका छन्, महँगीका कारण धारा नामक तेल बिक्री गर्न नसकिने समेत उनले बताएका छन्। एक वर्षमा तेलको मूल्य दोब्बर भएको छ। उपभोक्ताले हरेक साता मूल्य बढ्यो भन्न पनि लाज लाग्ने अवस्था आइसक्यो भन्दै श्रेष्ठले भनेका छन्। गत वर्ष भदौमा प्रति लिटर 120 देखि 130 रुपियाँ अधिकतममा बिक्री गरेका सबै प्रकारका तेलको मूल्य अहिले 240 रुपियाँ भन्दा माथि रहेको समेत उहाँले बताउनु भएको छ। विशेष गरी एक महिनामा दोस्रो पटक तेलको मूल्य बढाइएको छ भने स्वदेशमा आपूर्ति घटाएर भारतमा निर्यात गर्न थालिएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतले कर्मचारी समायोजन सम्बन्धमा दिएका पछिल्ला आदेशहरूले शाखा अधिकृतको सिफारिसको पर्खाइमा रहेका परीक्षार्थीहरू अन्यलमा परेका छन्। सर्वोच्चको पछिल्लो आदेशका कारण आगामी असोज 4 देखि हुने शाखा अधिकृतको दोस्रो चरणको परीक्षा स्थगित भएसँगै नयाँ परीक्षार्थीहरू समेत मर्कामा परेका छन्। यसअघि प्रदेश र स्थानीय तहमा समायोजन भएका शाखा अधिकृतहरूलाई उनीहरूले रोजेको संघमा समायोजन गर्न सर्वोच्चले आदेश दिएसँगै लोकसेवा आयोगको परीक्षाका सम्पूर्ण 4 पार गरी अन्तिम नतिजाको पर्खाइमा रहेका 10 सेवा तथा समूहमा गरी 631 जना परीक्षार्थीलाई अन्यलमा पारेको छ। तल्ला तहहरूमा समायोजित कर्मचारीको उल्टाउने गरी भएको सर्वोच्चको आदेश कार्यान्वयनका लागि लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयले समेत सकस पारेको छ। समायोजनमा परेका 34 शाखा अधिकृतहरूले संघमा रिक्त दरबन्दी हुँदाहुँदै आफूहरूलाई प्रदेश र स्थानीय तहमा समायोजन गरिएको भन्दै गत साउन 26 मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिटमा अन्तिम आदेश दिँदै सर्वोच्चले प्रकाशित भइसकेको विज्ञापनमा उक्त संख्यामा पदपूर्ति नगर्न आदेश समेत गरेको छ। विशेष गरी सर्वोच्च आदेशले शाखा अधिकृतका परीक्षार्थीहरू अन्यलमा परेका छन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला टिमले बंगलादेशसँग दोस्रो मैत्रीपूर्ण खेल आज खेल्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5 बजे सुरु हुनेछ भन्दै बताइएको छ भने दुवै टोली अहिले महिला एसियन कप छनौटको तयारीमा रहेका छन्। त्यसैका लागि दुईवटा मैत्रीपूर्ण खेल आयोजना गरिएको छ भने यसअघि बिहीबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले बंगलादेशलाई 2-1 ले पराजित गरेको थियो। नेपालका दुईवटा डेब्युटान्ट सबिना राणा र प्रति राईले डेब्यु गोल गर्दै नेपाललाई जिताएका थिए। नेपाल र बंगलादेश दुवै टिम एसियन कप छनौट खेल्न न्युट्रल भेन्यू उज्बेकिस्तान जाँदैछन् भने त्यसअघि यही मैत्रीपूर्ण खेल मार्फत टिममा रहेका गल्तीहरू सुधार गर्ने दुवै टिमले अपेक्षा समेत राखेका छन्। विशेष गरी महिला फुटबलमा नेपाल र बंगलादेश बीच दोस्रो खेल आज हुने भएको छ। दर्शकवृन्द, बागमती हेटौँडा विगत 4 महिनादेखि बन्द रहेका मकवानपुरका शैक्षिक संस्था आजदेखि सञ्चालनमा आउने भएका छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अनुसार 10 वटा स्थानीय तहमा रहेका अधिकांश सामुदायिक तथा निजी विद्यालयहरू सञ्चालनमा आउन लागेका हुन् भन्दै बताइएको छ। स्वास्थ्य मापदण्डहरूलाई पूर्ण पालना, भौतिक दूरी कायम गर्न, भिडभाड नहुने, सामूहिक कार्य नगर्न नगराउन शैक्षिक संस्थाले भनिएको छ। गत वैशाखको 15 गतेदेखि विद्यालय बन्द गरिएको थियो भने वैकल्पिक माध्यमबाट अध्ययन अध्यापन गराइँदै आएको थियो। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको नेतृत्वमा गत भदौ 17 गते बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले सबै स्थानीय तहलाई कोरोनाको अवस्था हेरेर विद्यालय खोल्न मिल्ने निर्णय समेत गरिएको थियो। त्यसैगरी दर्शकवृन्द, कोभिड-19 संक्रमण घटेसँगै स्थानीय तहहरूले विद्यालय खोल्न थालेका छन्। काठमाडौँ उपत्यकामा पनि 1 वर्षदेखि जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र DCCMC को अनुमति लिएर विद्यालय खोल्न सक्ने भनिएको छ भने त्यसका लागि भदौ मसान्तभित्र विद्यालयहरूले स्थानीय तहले कोरोना संक्रमणको अवस्था, विद्यालय सञ्चालनका विधि सम्बन्धी वितरण DCCMC मा पेश गर्नुपर्नेछ भन्दै बताइएको छ। मुख्य शहरी क्षेत्र भएका स्थानीय तहका कसरी विद्यालय सञ्चालन गर्ने भनेर विद्यालय अभिभावक लगायत सरकारवाला निकायसँग छलफल गरिरहेको जनाएका छन्। स्थानीय प्रशासनको निर्णयले अभिभावक तथा विद्यार्थी भने अन्यलमा देखिएका छन् भने निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल पेप्सन र अध्यक्षका टिकापुरी विद्यालय सञ्चालन गर्ने तयारीका साथ छलफल भइरहेको समेत बताएका छन्। गत वर्ष कोरोना महामारीकै बीच विद्यालय सञ्चालन गरेको अनुभव रहेकाले यस वर्ष पनि तयारीका लागि धेरै समय नलाग्ने भन्दै उनले भनेका छन्। राष्ट्रिय संघ निकाय युनिसेफका अनुसार नेपालमा अनलाइन कक्षा प्रयोग गरी घरधुरी 27.5% मात्र देखिएको छ। यो तथ्याङ्क युनिसेफ नेपालको नियमित सर्वे चाइल्ड एन्ड फ्यामिली ट्र्याकरको 2021 जुलाईमा गरेको अनुसन्धानमा आधारित रहेको समेत बताइएको छ। त्यसैगरी अध्ययनका क्रममा अधिकांश अभिभावकहरूले बालबालिकाहरूलाई विद्यालय पठाउन चाहेको समेत देखिएको छ। यानि कि काठमाडौँ उपत्यकामा पनि असोज 1 देखि विद्यालयहरू सञ्चालन गरिने बताइएको छ। दर्शकवृन्द, अफगानिस्तानका पूर्व उपराष्ट्रपति अमरुल्लाह सालेहका भाइ रोहुल्ला अजिजीको तालिबानले हत्या गरेको छ। पूर्व उपराष्ट्रपति सालेहका एक आफन्तले अजिजीको हत्या भएको पुष्टि गरेका हुन्। उनले रोइटर्सका लागि पठाएको एक एसएमएसमा तालिबानले अजिजीको हत्या गरेको र उनको अन्तिम संस्कार गर्न नदिएको उल्लेख गरेका छन्। पञ्जशीर प्रान्त तालिबानले कब्जा गर्ने क्रममा पूर्व उपराष्ट्रपति सालेहका भाइको हत्या भएको छ भने पूर्व उपराष्ट्रपति सालेहको अवस्था भने अज्ञात रहेको छ। राजधानी काबुल तालिबानले कब्जा गरेपछि सालेह पञ्जशीर पुगेका थिए। त्यहाँ उनले विद्यमान तालिबान विरोधी समूह नेसनल रेसिस्टेन्स फ्रन्टलाई साथ समेत दिएका थिए। विशेष गरी तालिबानद्वारा अफगानिस्तानका पूर्व उपराष्ट्रपति सालेहका भाइको हत्या भएको छ।
दर्शकबन्धु, व्यावहारिक रूपमा अवलम्बनमा परिसकेको अष्टलक्ष्मी शाक्य नेतृत्वको बागमती प्रदेश सरकार निर्वाचन आयोगबाट दल चयनको आधिकारिक पत्र नआइपुग्दा कानुनी रूपमा अझै बहुमतमा रहेको छ। बागमती प्रदेश सभाको 13 जना सांसदले हिमालय त्यागेर नयाँ दल रोजेसँगै प्रदेश सरकार व्यावहारिक रूपमा अल्पमतमा परिसकेको छ। तर 13 जना सांसदले हिमालय छोडेर नवगठित नेकपा एकीकृत समाजवादी रोजेको आधिकारिक पत्र प्रदेशसभा नआइपुग्दा प्रदेश सरकार कानुनी रूपमा अझै बहुमतमा नै रहेको हो। निर्वाचन आयोगले भदौ 2 गतेदेखि 22 गतेसम्म स्थानीय तथा जनप्रतिनिधि र प्रदेशसभा सदस्यहरूलाई समाजवादी रोज्ने समय दिएको थियो। सो समयावधिमा हिमालयबाट निर्वाचित 13 सांसदले हिमालय त्यागेर समाजवादीमा आफूलाई शनाखत गराइसकेका छन्। आयोगले हिमालय त्यागेर समाजवादी रोजेका सांसदहरूलाई शुक्रबार मान्यता दिइसकेको पनि भए तापनि दल परिवर्तन बारेमा प्रदेशसभामा आधिकारिक रूपमा जानकारी भन्ने गराएको छैन। आयोगले शुक्रबार नै प्रदेशसभा पत्र पठाइसकेको बताएको छ। तर प्रदेशसभामा उपसचिव विनोद अमात्यले शुक्रबारसम्म पत्र नआएको समेत बताएका छन्। विशेष गरी निर्वाचन आयोगबाट पत्र नआउँदा अष्टलक्ष्मी शाक्य अझै बहुमतमा रहेकी छिन्। दर्शकबन्धु, सुनको मूल्य घटेको छ। साताको पहिलो दिन आज छापावाला सुन प्रति तोला 90,300 रुपियाँमा कारोबार भएको छ भने शुक्रबार 90,700 रुपियाँमा कारोबार भएको थियो। यो दर अनुसार आज प्रति तोला 400 रुपियाँले सुन सस्तिएको छ। चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार 1,215 रुपियाँमा कारोबार भएको चाँदी आज भने 1,195 रुपियाँ प्रति तोलामा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विशेष गरी सुनको मूल्य घटेको छ। दर्शकबन्धु, धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलन नगर्न स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। आन्दोलनरत पक्षले उठाएका धेरै मागहरूको सम्बोधन भइसक्यो र केही मागहरू अध्ययनकै क्रममा रहेकाले आन्दोलन नगर्न मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गरी अहिले पनि आन्दोलित पक्षले इमर्जेन्सी, कोभिड र पूर्वनिर्धारित परीक्षा बाहेकका सेवा अवरुद्ध गरिएको भन्दै त्यसो नगर्न अनुरोध गरेका छन्। प्रवक्ता पौडेलले पदाधिकारीको कारबाही र उच्चस्तरीय छानबिन आयोग प्रतिष्ठानको सिनेबाट कार्यान्वयन गरिने समेत प्रस्ताएका छन्। विशेष गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रोक्न मन्त्रालयले आग्रह गरेको छ। दर्शकबन्धु, पेरु क्रान्तिका नेता गोन्जालोको निधन भएको छ। उनी जेलमै रहेको अवस्थामा 86 वर्षको उमेरमा निधन भएको हो। उनी सन् 2092 देखि जेलमा रहेका थिए। आतंक फैलाएको आरोपमा उनलाई सरकारले आजीवन कारावासको सजाय समेत दिएको थियो। दर्शनिक नेता गान्जालोको विश्वभरका कम्युनिस्ट क्रान्तिकारीका प्रेरणाका स्रोत समेत मानिने गरिन्छन्। यसबारेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पेरु कम्युनिस्ट पार्टीका नेता गोन्जालोको निधनले क्रान्तिको एउटा मोडेल तत्कालका लागि अन्त्य भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यो धारणा सार्वजनिक गरेका हुन्। प्रचण्डले गोन्जालोको वैचारिक निष्ठा, त्याग र समर्पणको प्रतीक बनेको भन्दै उनको निधनमा श्रद्धाञ्जली समेत प्रकट गरेका छन्। दर्शकबन्धु, उत्तरी इराकको एर्बिल अन्तर्राष्ट्रिय विमानस्थल नजिकै अमेरिकी सैन्य क्याम्प नजिकै ड्रोन आक्रमण भएको छ। सुरक्षा बलले दिएको जानकारी अनुसार इराकको कुर्दिस प्रान्तको राजधानी सहर एर्बिल स्थित विमानस्थल नजिकै शनिबार उक्त आक्रमण भएको बताइएको छ भने यसअघि आन्तरिक सुरक्षा बलले भने विमानस्थल नजिकै 3वटा रकेट आक्रमण भएको समेत बताएको थियो। अर्को एक विज्ञप्तिमा कुर्दिस सुरक्षा बलले यो आक्रमण ड्रोनमा विस्फोट सामग्रीको प्रयोग गरी गराइएको बताएको छ भने अहिलेसम्म यो घटनामा कसैको हताहती भएको समाचार भने आएको छैन। प्रत्यक्षदर्शीका अनुसार शनिबार उक्त क्षेत्रमा कम्तीमा 6वटा विस्फोटको आवाज समेत सुनिएको थियो। विशेष गरी इराकमा अमेरिकी सैनिक क्याम्पलाई लक्षित गरी ड्रोन आक्रमण गरिएको छ। दर्शकबन्धु, नेकपा एमाले संसदीय दलको बैठक जारी रहेको छ। आइतबारको संसद बैठकमा एमालेको भूमिका बारेमा छलफल भइरहेको सांसद गणेश पहाडीले जानकारी दिएका छन् भने नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामा प्रश्न उठाउँदै संसद विरोध गर्दै आएको छ। सम्भवतः आइतबारको संसदमा बैठक पनि विरोध जारी राख्ने तयारी एमालेको रहेको छ भने आफूले कारबाही गरेका 14 जना सांसदहरूलाई पदमुक्त नगरेको आक्रोशमा एमाले सांसदहरूले गत शुक्रबार प्रधानमन्त्री र गृहमन्त्रीको आसन अगाडिको माइक खोसेर सभामुखको आसनतर्फ प्रहार गर्ने कोसिस समेत गरेका थिए। विशेष गरी एमाले संसदीय दलको बैठक जारी रहेको छ। त्यसैगरी सत्ता पक्षको रणनीति र मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक पनि बस्ने भएको छ भने बैठक आज बिहान 10 बजे प्रधानमन्त्रीको सरकारी निवास बालटारमा बसेको समेत बताइएको छ। गत शुक्रबारको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीमा छलफल गरेर छिटो मन्त्रीहरूको नामावली दिन शीर्ष नेताहरूलाई आग्रह गरेका थिए भने शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले गठन भएको 2 महिना पुग्दै लाग्दा पनि मन्त्री परिषदले पूर्णता पनि पाएको छैन। शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदमा हाल 4 मन्त्री र 1 जना राज्य मन्त्री रहेको समेत बताइएको छ। विशेष गरी सत्ता गठबन्धनका नेताहरूको बैठक पनि आज बसेको छ। दर्शकबन्धु, तपाईहरुमा कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपाल विद्युत प्राधिकरणले बर्खामा नेपालमा खपत गरी बढी भएको विद्युत निर्यात गर्न र हितमा नपुग्ने गरी आयातका लागि भारतको बिहार राज्यसँग पारस्परिक मौसम विद्युत आदान प्रदानका प्रस्ताव गरेको छ। प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोसी र अन्य निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट बर्खामा उत्पादित विद्युत क्षेत्रभित्र खपत गर्न नसकी खेर जाने अवस्था आएपछि बिहार स्टेट पावर होल्डिङ कम्पनी लीसँग पारस्परिक मौसम विद्युत आदान प्रदानको प्रस्ताव गरेको छ भने नेपाल र भारत देश सन् 1971 देखि विद्युत आदान प्रदान हुँदै आएको छ। बर्खाका 6 महिना नेपालबाट विद्युत बिहार पठाउने र हिउँदका 6 महिना उताबाट ल्याउने गरी पारस्परिक विद्युत आदान प्रदानको प्रस्ताव गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। त्यसैगरी दर्शकबन्धु, कुलमान घिसिङको नियुक्त खारिजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ।
छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रेट दायर गरेका थिए। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। यसबारेमा केही थप जानकारी हामी तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी अब तपाईहरुमाझ परीक्षा सम्बन्धी केही जानकारी दिन चाहे। दर्शकवृन्द, कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट सञ्चालन गरिने बताइएको छ। कक्षा 12 का परीक्षार्थीहरूलाई सम्पूर्ण रूपमा कोरोना खोप दिइसकेको नेपाल सरकारले बताउन थालेको छ र साथमा यसबारेमा आधिकारिक सूचना भने आएको छैन र साथमा नेपाल सरकारले कक्षा 12 का परीक्षार्थीहरूका लागि कस्ता नियम बनाएको छ यसबारेमा पनि सूचना सार्वजनिक गर्न बाँकी नै रहेको छ। यसबारेमा थप जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। अब बाँकी रहेको कुरा विष्णुमाझी सम्बन्धी। दर्शकवृन्द, लोकगायिका विष्णुमाझी अहिले गुमनाम रहेकी छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् कसैलाई पनि थाहा छैन। बेला बेलामा उनका गीतहरू हिट हुने गर्छन्, त्यस क्रममा उनको पनि चर्चा हुने गर्छ। त्यस बेलामा उनको खोजी हुन थाल्छ। विष्णुमाझी कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्दै सामाजिक सञ्जालमा पनि विभिन्न सञ्चार माध्यममा समाचार पनि आउन थालेका छन् र यही बेलामा विष्णुमाझी इन्द्रेणी कार्यक्रममा आउने चर्चा पनि चुलिएको छ। यो खबर कतिको साँचो हो र यसबारे थप जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले काष्ठमण्डप पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको बताएका छन्। काष्ठमण्डप परिसरमै नियुग बाजा र गुङ्ला पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै साक्यले यस्तो बताउनु भएको हो भने काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा पुनर्निर्माण हुने गरेको काष्ठमण्डपको काम 95% सम्पन्न भएको साक्यले भनेका छन्। टिमवर्कले गर्दा महानगरपालिकाको लगानीमा काष्ठमण्डप पुनर्निर्माण सम्पन्न हुने चरणमा पुगेको छ भने अहिले अन्तिम कार्य अर्थात् छानो छाउने काम भइरहेको छ। प्रमुख साक्यले भनेका छन्, काष्ठमण्डप राम्रो पनि बनाउनुपर्छ, चाँडो बनाउनुपर्छ र यसको ऐतिहासिक र सांस्कृतिक पक्षमा पनि आँच नहुने गरी पुनर्निर्माण पनि गर्नुपर्छ भनी अनवरत यस कार्यक्रममा लागेका कारण काष्ठमण्डपको पुनर्निर्माण पनि सम्पन्न भएको छ भन्दै बताइएको छ। उनले राम्रो काममा सबैको साथ र सहयोग चाहिन्छ भन्दै सबैतिर राजनीतिक तवरले मात्र अघि बढ्न खोजे भने सफलता हात नपार्ने दृष्टान्त बताएका छन्। राम्रो कामका लागि सबै समुदाय, राजनीतिक कार्यकर्ता वा प्रतिनिधिहरू हातेमालो गरेर अघि बढाउनुपर्छ साक्यले भनेका छन्। काष्ठमण्डप एउटा यसको उदाहरण हो भन्दै बताइएको छ। विशेष गरी काष्ठमण्डप पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। दर्शकवृन्द, बैतडीका स्वास्थ्य संस्था र अस्पतालमा भाइरल ज्वरो बिरामी र मौसमी रुगाखोकीका बिरामीको संख्या बढेको बताइएको छ। लगातारको वर्षा तथा मौसम परिवर्तन भएसँगै यहाँ भाइरल ज्वरो र मौसमी रुगाखोकीका बिरामी बढेका स्वास्थ्यकर्मीले बताएका छन् भने जिल्ला अस्पतालमा हाल 100 को हाराहारीमा बिरामी उपचारका लागि आउने गरेका छन् भने त्यसमध्ये आधा जतिमा भाइरल ज्वरो देखा पर्ने गरेको जिल्ला अस्पताल प्रमुख डाक्टर वसन्तराज जोशीले जानकारी दिनुभएको छ। पहिलेको तुलनामा संख्या बढ्दै गएको छ। लक्षणहरू कोरोनासँग मिल्दोजुल्दो हुन गएको भए पनि कोरोना नभएर भाइरल ज्वरो रहेको डाक्टर जोशीको भनाइरहेको छ। त्यसैगरी प्रदेश 2 सरकारले मास्कको प्रयोग गर्ने सेवाग्राहीलाई सेवा प्रभाव नगर्ने भएको छ। प्रादेशिक कोभिड संकट व्यवस्थापन केन्द्रको आइतबार बसेको बैठकले मास्कको प्रयोग नगर्नेलाई सेवा नदिने निर्णय गरेको हो। बैठकले नो मास्क नो सर्भिस अभियान चलाउने निर्णय भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टरको साथमा उपस्थित हुने नै छौं। अहिले भने मलाई बिदा दिनुस्। नमस्कार।